डाइनामिक्स यसको कम्प्लेक्सिटी तपाईँको एकदमै असीमित छ जुन काम तपाईँहरू गरिराख्नु त्यसको लागि तपाईँहरूले आफ्नो एउटा ड्रिम पक्कै बनाइसक्नुपर्छ तपाईँहरू यु हेभ ड्रिम है तपाईँहरू त्यसको लागि केही स्किल नभएको तपाईँहरू सुरु गर्नुभएको र अर्को तपाईँहरू यो गर्न भनेर जुन यहाँ बस्नुपर्छ सबै शक्ति लगाएर लर्निङ गर्नु खोजिराख्नुपर्छ सिक्नु खोजिराख्नुपर्छ द्याट इनर्जी त्यो भएर म यस किसिमको पोजिटिभ हाइटमा आएर हामीले एक आपसलाई त्यो हिसाबले प्रयास गर्ने सिकेर अगाडि जाने कुरा भयो हुनाले यस्तो उसलाई चाहिँ अब मैले भने अर्को चाहिँ यसको अन्डरस्ट्यान्डिङ चाहिँ तपाईँलाई एकदम ठुलो अन्डरस्ट्यान्डिङ चाहिन्छ त्यसले गर्दाखेरि अहिले पनि हाम्रो साकेतले भनिसक्नुभयो तपाईँ धेरै कुराहरू धेरै ठाउँबाट धेरै हिसाबले तपाईँको बिजनेसलाई बुझ्नुपर्ने हुन्छ एकदमै ठुलो अन्डरस्ट्यान्डिङ चाहिन्छ जबको भन्दा यसको बिजनेस गर्ने भनेको चाहिँ त्यसको विभिन्न डाइमेन्सनहरूको चाहिँ हामीले अन्डरस्ट्यान्डिङ हुनुपर्छ यो ल अफ एट्र्याक्सन यहाँहरू कतिलाई थाहा छ पढि पनि सक्नुभयो होला थाहा पनि पाउनुभयो होला है वाट यु थिङ्क वाट यु ट्राई यु क्यान एचिभ कन्स्टेन्टली तपाईँ त्यसमा लाग्नुभयो भने चाहिँ तपाईँ त्यो कुरालाई एचिभ गर्न सक्नुहुन्छ त्यो भएर तपाईँ त्यो कुरा लिएर अगाडि बढिराख्नुपर्छ मैले शुभकामना दिँदै अगाडि बढ्दा यो पहिलो स्टार्टअप अब तपाईँहरू के छ आई डोन्ट नो एनिथिङ होइन के कुरा भइसक्यो त्यो पनि मलाई थाहा छैन सबै ब्ल्याङ्कमा आफ्नो स्टार्ट त्यसो भएर यो एउटा पार्ट चाहिँ हामीले जहिले पनि प्रडक्ट बनाउँदाखेरि आफ्नो पासन भन्दा पनि त्यो कसले युज गर्ने हो युजर इनबाट चाहिँ त्यो पासनलाई बिल्ड गऱ्यो भने चाहिँ त्यो सजिलै अगाडि जान सक्छ हामी धेरै खालि हेर्छौँ यो प्रडक्ट काम लाग्छ होला भनेर चाहिँ भन्छौँ एउटा हिसाबले आफ्नो लोजिकली त वी सी द्याट त्यो नदेखेको त यु हेभिङ स्टार्टेड एनिथिङ होइन डेफिनेटली आफ्नो हिसाबले तपाईँ देख्नुभयो त्यो ड्रिम गर्नुभयो त त्यसमा एकदमै राम्रो कुरा हो तर त्यसलाई कहाँ जोड्नु पऱ्यो तपाईँले भन्दा मेरो अनुरोध चाहिँ जो युजर हो जो क्लाइन्ट हो तपाईँहरू सोचेको त्यसलाई कति युजफुल हुन्छ भनेर त्यहाँबाट बिल्ड गर्दै ल्याउनु भयो भने चाहिँ त्यो एकदमै तपाईँको सक्सेसफुलको लागि त्यो ग्यारेन्टेड जस्तो हुन्छ त्यो पार्ट अब तपाईँले यो गर्दै जाँदाखेरि अहिले पनि त्यहाँ भन्नुभयो तपाईँ विभिन्न किसिमको टिम चाहिन्छ त्यो काम गर्दा एउटा त्यही किसिमको कामहरूमा पनि टिम हुन्छ टिमलाई तपाईँले काम गर्दै जाँदाखेरि हामी सबैले कहिले कहिले के भन्छ भने हामी एउटा कुरा सिकेर काम सुरु गर्छौँ हामीलाई के लाग्छ भने मैले सिकेको स्किल र मेरो कुरा चाहिँ पर्याप्त छ भनेर आफ्नो काममा चाहिँ हामी लाग्छौँ तर यो काम हामी आफ्नो काममा लाग्दा लाग्दै बाहिरको इन्भाइरोमेन्ट र बाहिरको वर्ल्डमा चाहिँ एकदम फास्ट कुराहरू चेन्ज भइरहेको हुन्छ त्यो चेन्ज कन्टेक्स्टमा पनि एउटा हामीले आफूलाई अपडेट गरेर लानुपर्ने एउटा डेभलपमेन्ट छ अर्को तपाईँले लिएको भेन्चरलाई पनि चाहिने जुन टिमको मान्छेहरू छ विभिन्न स्किल चाहिने छ त्यसको टिम बिल्ड र स्किल बिल्ड चाहिँ तपाईँले दुइटै हिसाबले गर्न सक्नुभयो भने तपाईँको प्रडक्टको तपाईँको ड्रिमको सफलताको लागि त्यसले ठुलो सहयोग पुर्याउँछ किन अल्टिमेट त कसले गराउने हो भन्दाखेरि त्यो मान्छेले नै हो त्यो तपाईँले चाहे आर्टिफिसियल इन्टेलिजेन्स हुनुहुन्छ त्यो आर्टिफिसियल इन्टेलिजेन्स युज गर्नु पनि कसले गराउनु पऱ्यो मान्छेले गराउनु पऱ्यो त्यो हिसाबले चाहिँ तपाईँले आफ्नो टिम चाहिँ विभिन्न त्यो बिजनेसलाई तपाईँको भेन्चरलाई चाहिने विभिन्न स्किल डाइमेन्सनलाई तपाईँले त्यो हिसाबमा आफ्नो टिमलाई बिल्ड गरेर एउटा इन प्रोसेस पनि त्यही भित्रको स्किललाई पनि तपाईँ आवश्यक छ अर्को आउटर इन्भाइरोमेन्टमा जुन डेभलपमेन्ट र अपडेट आएको छ त्यसमा पनि तपाईँले के गर्नु पऱ्यो डेभलप गर्नु नत्र भने तपाईँले प्रडक्ट बनाएर ल्याइसक्दाखेरि तपाईँको प्रडक्टै आउटडेटेड पनि हुनसक्छ अहिलेको तपाईँ जुन आइटी उसमा तपाईँ धेरै अब आइटीमै धेरै प्रोजेक्ट गर्नु होला त्यसमा चाहिँ त्यो हिसाबले हामी बाहिर के चेन्ज आइरहेको छ भन्ने कुरा चाहिँ एकदम अपडेट भएर जानुपर्छ अर्को अहिले पनि कुरा आयो तपाईँ एप्लिकेसन गर्ने के गर्ने भनेर त्यो फाइनेन्स चाहिँ तपाईँको भेन्चरको लागि अर्को फन्डामेन्टल त्यसको लाइफ ग्रोथ भनेको त्यो अर्को फाइनेन्स एउटा तपाईँ लाग्नु भएको छ भने पनि तपाईँ आफैलाई पनि सिङ्गल मेन प्रोजेक्ट भए पनि तपाईँलाई पनि चल्न के चाहिन्छ फाइनेन्स चाहिन्छ
कि तपाईँको बाबुआमा कसैले तपाईँलाई फाइनेन्स गरिदिएको हुनु पऱ्यो, तपाईँको आफ्नै पोलिट हो भने, कि तपाईँले पहिले त्यो खालको पैसा रिजर्भ राखेर सुरु गरेको हुनु पऱ्यो कि अन्यथा तपाईँलाई इन प्रोसेस त जे होस् यो तपाईँको भेन्चरलाई अगाडि बढाउनलाई, तपाईँको स्टार्टअपलाई अगाडि बढाउनलाई के चाहिन्छ? फाइनेन्स सबभन्दा लाइफ रोड हो। तपाईँको फाइनेन्स म्याच नहुने बित्तिकै तपाईँको प्रडक्ट राम्रो भए पनि त्यसलाई जीवन्तै हामी जीवित दिन सक्दैनौँ। त्यो हिसाबले फाइनेन्सिङलाई कसरी म्यानेज गर्ने, त्यो डेभलपमेन्ट गर्दाखेरिको पार्टबाट तपाईँले कसरी डेभलपमेन्ट र अपरेसन के भने एउटा डेभलपमेन्ट फेजको एउटा खालको कस्ट र इम्प्लिकेसन हुन्छ भने पछि त्यसलाई अपरेसनमा ल्याइसकेपछि त्यसको फेरि कस्टको स्ट्रक्चर सबै कुराहरू चेन्ज हुन्छ। त्यसले गर्दाखेरि तपाईँ त्यसको एउटा बजेट बनाएर एउटा टेन्टेटिभ बनाएर तपाईँ अगाडि बढ्नु भयो भने तपाईँलाई त्यही फाइनेन्सियली कारणले पनि तपाईँको प्रोजेक्ट चाहिँ के हुनसक्छ, प्यासिभ भएर ड्रप हुनसक्छ। त्यो भएर एउटा फाइनेन्सको पार्टमा तपाईँहरूले एकदमै क्लियर भएर त्यसलाई कसरी फाइनेन्स गर्ने हो त्यो पार्टमा चाहिँ तपाईँ एकदमै त्यो सँगसँगै त्यो फाइनेन्सलाई लिएर जान सकिएन भने चाहिँ हाम्रो भेन्चरलाई स्टार्टअपलाई चाहिँ हामी अगाडि बढाउन सक्दैनौँ भन्ने मलाई लाग्छ। अर्को यो बुक बिल्डिङ इन टर्म्स अफ एकाउन्टिङ एन्ड ब्यालेन्सिङ, तपाईँहरूको कति फाइनेन्सकै हुन्छ, यो फाइनेन्सकै भएको हुँदा पनि कसरी यो बुक बिल्डिङ गर्ने भने तपाईँले भेन्चरको एउटा कम्पनी गराउनु भयो अथवा एउटा सेटअप गराउनु भयो भने चाहिँ त्यसमा तपाईँको ओभरअल चाहिँ फाइनेन्सियल हिसाबको बुक चाहिँ कस्तो बन्छ त त्यो पनि तपाईँको राख्दाखेरि तपाईँले कन्भिन्स गर्ने खालको हुनु पर्छ। कति मैले यहाँ स्टार्टअप हेरिरहेको छु, काम गरिरहेको छ होइन, तिम्रो फाइनेन्सियल चाहिँ कस्तो छ त भनेर भन्दाखेरि चाहिँ केही पनि छैन। तर उसले विभिन्न हिसाबको खर्च त्यहाँ गरेको छ, एउटा आफ्नै समय पनि त्यहाँ लगाएको छ, त्यो समयलाई कन्भर्ट गरेर बुकमा ल्याउनु पऱ्यो। तपाईँले मेरो यत्रो खर्च भएछ भने द्याट डजन्ट गिभ सेन्स। त्यो द्याट हेज टु बी इन यो बुक, फाइनेन्सियल बुकमा हुनु पर्छ होइन। त्यो तपाईँले आफूले गरेको कुरा तपाईँ राख्नु सक्नुहुन्छ यसमा, त्यसलाई कसैले नराख भनेको छैन तपाईँ। तर तपाईँ त्यत्तिकै मेरो यति खर्च भयो भनेर मुखले भन्नुभयो भने चाहिँ त्यसलाई किनभने एउटा टेक्निकल ड्यु डिलिजेन्स भने तपाईँ कुनै पनि तपाईँको भेन्चर अगाडि लिएर जानुभयो भने उनीहरूले पहिला के हेर्छ, मेरो यस्तो खालको बिजनेस छ, यो छ यो छ, त्यो बिजनेसको टेक्निकल साइडबाट उनीहरूले के गर्छ, भ्यालुएसन गर्छ। तपाईँलाई फाइनेन्सिङ गर्ने हो, तपाईँसँग आउने हो, चाहे पार्टनरसिप हो, सेयर होल्डिङ आउने हो अथवा फाइनेन्सिङ जे गर्ने भयो उनीहरूले के गर्छ, एकचोटि त्यो फाइनेन्सियल बुक के छ, बुक के छ भनेर सोधिहाल्छ होइन। हो तपाईँलाई 5-10 हजारको हो भने ल भन्ने कुरा हुन्छ। तपाईँ लाख र करोड गर्नु कुरा गर्नुहुन्छ भने त तपाईँले पहिला भइसकेको कुरालाई तपाईँले बुकमा कसरी ल्याउनु भयो भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यो कुरा चाहिँ त्यसको लागि तपाईँको बेसिक कुरा तपाईँ पहिले सबै कुरा तपाईँले नजाने पनि मेरो तपाईँलाई रिक्वेस्ट के भने एभ्रिथिङ यु हेभ टु किप इन्टु योर रिकर्ड्स। क्या एउटा नोटबुक गराउनुहोस्, चाहे त्यो एक्सलमा राख्नुहोस्, चाहे यो नोट गराएर राख्नुहोस्, त्यो राख्नुभयो भने बल्ल तपाईँलाई फाइनेन्सियल एक्सपर्टले त्यसलाई कन्भर्ट गरेर बुकमा ल्याउन सक्छ। बुझ्नु भएन? त्यो कुरा तपाईँले आफ्नो नोट केही छैन भने चाहिँ त्यो फाइनेन्सियल एक्सपर्ट पनि केही लाग्दैन, ज्योतिषी होइन तपाईँको, केही भन्न सक्दैन होइन। त्यो जस्टिफाई गर्ने कुरा, रेलिभेन्ट कुराहरू, रेलिभेन्ट हिसाबले त्यो समयमा बसेको कुराहरू हामीले चार्जिङ गरिदियो भने त्यसलाई उसले के गर्छ, बुकमा राखेर उसले यो तपाईँ बुक बिल्डिङ एकदम इम्पोर्टेन्ट कुरा हो। तपाईँ भेन्चर गराउँदै हुनुहुन्छ, स्टार्टअप छ, तपाईँको फाइनेन्सियल बुक बिल्डिङ पनि कसरी गराउने भन्ने कुरामा तपाईँ क्लियर हुनुभयो भने चाहिँ तपाईँको ठ्याक्क त्यो फाइनेन्सियल कुरा गर्न जाने बित्तिकै तपाईँको ठ्याक्क त्यो रिकर्ड बुक राख्ने बित्तिकै त्यो मान्छेले हेर्छ यस उसले जे मेहनत लगाएको छ, जे कुरा यहाँ भनेको छ, उसले अहिलेसम्म बनेको उसको अनुसार चाहिँ यो ठिक छ भन्ने कुरा चाहिँ उनीहरूले जज गर्न सक्छ। त्यो नगरिकन ठुलो इन्भेस्टमेन्टले चाहिँ तपाईँले के मैले यस्तो बनाएँ यो गराएँ भन्ने कुरालाई उसले टेक्निकल आफूले नजाने पनि अर्को त्यही खालको टेक्निकल मान्छेलाई बोलाएर टेक्निकल ड्यु डिलिजेन्स गर्छ। तपाईँले सुन्नुभयो होला ड्यु डिलिजेन्स भन्ने होइन, टेक्निकल ड्यु डिलिजेन्स गर्छ, अर्को फाइनेन्सियल ड्यु डिलिजेन्स गर्छ। अब लिगल कुराहरू कम्प्लिकेसन लिगल ड्यु दुई-चारवटा ड्यु डिलिजेन्स चाहिँ गर्छ तपाईँ होइन। त्यो पार्टमा तपाईँको बुक बिल्डिङ चाहिँ एकदमै एउटा हिसाबले रिकर्ड मात्रै राख्नुभयो भने पनि त्यो लिगल प्रत्येक हिसाबले त्यो तपाईँलाई सजिलो हुन्छ। त्यो पार्ट चाहिँ मैले धेरै स्टार्टअपमा मिसिङ देखेको हुनाले मैले तपाईँहरूलाई गरिराखेको भए एकदम राम्रो।
नगरेको भए त्यो कुरामा केयरफुल भएर तपाईँहरूले आफ्नो बुकलाई कसरी बिल्ड गर्ने भन्ने पार्टमा चाहिँ एकदम महत्त्वपूर्ण पार्ट हो भन्ने मलाई तपाईँहरू म भन्न चाहन्छु। अब त्यो बुक बिल्डिङमा गयो तपाईँलाई भने एउटा त्यो प्राइमरी डकुमेन्ट भनेर कस्तोलाई भन्छ भने तपाईँको फेरि कतिलाई थाहा होला अथवा कसैलाई थाहा छैन भने चाहिँ तपाईँ कुनै खर्च गरेँ भने बिल हुन्छ नि तपाईँको। अब तपाईँको 10,000 खर्च गरेँ होइन, यो 50,000 खर्च गरेँ भने त्यसको बिलहरू रिसिटहरू जे हुन्छ होइन, त्यो पार्ट चाहिँ तपाईँले के गर्नु पऱ्यो, त्यसलाई त्यही सिक्वेन्समा एउटा फाइल बनाएर राख्नु पऱ्यो। तपाईँले त्यतिकै म यस्तो यस्तो भयो भने तपाईँ मन चिन्थ्यो भन्नुभयो कि साँच्चै नि भन्नुभयो भन्ने कुराको त्यसलाई भ्यालिडेट केले गर्छ, त्यो प्राइमरी डकुमेन्ट भनेको जे रिसिटहरू छ तपाईँले आफ्नै स्यालेरी लिनुभएको छ, आफ्नै खर्च भएर आफैले लेखेर साइन गरेर त्यसलाई तपाईँले अथेन्टिक गराउन सक्नुहुन्छ, भ्यालिडेट गर्नु सक्नुहुन्छ होइन। केही पनि कुरा नराखिकन मेरो यति भएको भन्नुभयो भने चाहिँ यो टाइम स्केलमा यो अनुसार यो भएको भन्ने कुराको डकुमेन्टेसनहरू चाहिँ प्राइमरी डकुमेन्ट र नोट किपिङ भयो भने त्यसलाई तपाईँको फाइनेन्सियल एक्सपर्टले त्यसलाई कन्भर्ट गरेर के गर्न सक्छ, राम्रो बुकको रूपमा प्रेजेन्ट गराइदिन सक्छ। त्यो तपाईँहरूको लागि राम्रो हुन्छ। पछि तपाईँको स्टार्टअपलाई अगाडि जुन हामी पिच गर्न चाहन्छौँ त्यो बेला फाइनेन्सियल पार्टको तपाईँ डकुमेन्टेसनलाई त्यसले हेल्प गर्छ। अब अर्को तपाईँको प्रडक्ट अथवा सर्भिस तपाईँले के स्टार्टअपको लागि सोच्नु भएको छ, अब त्यसको लन्चिङ कसरी गर्ने, मार्केटिङ कसरी गर्ने भन्ने पार्ट तपाईँहरूको यो डेभलप गर्ने एउटा पार्टको रियल अपरेसन आएपछि अपरेसनल डाइमेन्सन भिन्दै कुरा हो जस्तो भन्छ नि तपाईँको नेपालमा। अब माओवादीले सबै कुरा जितेर जङ्गलमा लडाइँ लडेर अब शासनमा आउँदाखेरि त्यो जङ्गलमा लडेको कुरा शासनमा आएर अर्को मेसिनरी चढाउने क्या, त्यो जङ्गलको मेसिनरीको रूपमा हेर बन्दुक के थियो होला तपाईँको होइन। शासनमा आयो भने त हाम्रो विभिन्न मेसिनरी एडमिनिस्ट्रेसन विभिन्न कुराहरू चलाउनु पर्छ, त्यो स्किल फरक हो क्या तपाईँको चाहिँ। त्यसरी नै अब यो हामीले प्रडक्ट डेभलप गर्नु र प्रडक्टलाई ल्याइसकेपछि मार्केटमा अपरेसनमा ल्याउनु, मार्केटिङ गर्नु, त्यो अर्को च्यालेन्ज हो। त्यो पार्टलाई पनि तपाईँहरूले एकदम पहिल्यैदेखि बढी क्लियरिटी किन हाम्रो स्कुलको आइरहेको छ त्यो हिसाबले चाहिँ हामीले त्यो क्लियरिटी त भने भिजन भने के भने हामी भिजन ड्रिम भन्छ नि तपाईँको, त्यो भनेको विभिन्न डाइमेन्सनलाई आफ्नो प्रडक्टको रेलिभेन्ट हुने कुरालाई तपाईँले क्याप्चर गर्नु पर्यो। इरिलिभेन्ट हुने कुरा चाहिँ भिजन किन डिफाइन गर्नुपर्छ भन्दाखेरि त्यो भिजनसँग रिलेटेड कुरालाई मात्रै तपाईँले क्यारी अन गर्नुपर्छ है। भिजन डिफाइन गर्नुको मतलबमा लङ तपाईँको डेस्टिनी डिफाइन गर्नुभयो भने चाहिँ त्यो डेस्टिनीलाई के कुरा रेलिभेन्ट हुन्छ त्यो कुरालाई तपाईँले क्याप्चर गरेर जानुपर्छ। त्यो क्याप्चर गरेर मिस गर्नुभयो भने पनि रङ कुरालाई बोक्नु गयो भने पनि तपाईँलाई त्यसले सेटब्याक दिन्छ। त्यो हिसाबले चाहिँ तपाईँले त्यो भिजन यो सबै गर्ने बेलामा हामी प्रडक्टलाई अपरेसनमा ल्याउने, मार्केटिङ गर्ने भन्ने कुराहरूमा चाहिँ यहाँहरूले पहिले नै एउटा खालको क्लियरिटी जति गर्नुभयो तपाईँहरूलाई त्यति राम्रो हुन्छ। अब यो स्टार्टअपको स्टेजहरू तपाईँ कुन स्टेजमा हुनुहुन्छ आई डोन्ट नो है, कोही लन्चिङ स्टेजमा हुनुहुन्छ, कोही आइडिया स्टेजमा हुनुहुन्छ, केमा हुनुहुन्छ मलाई थाहा छैन। अब मोटामोटी स्टार्टअपको स्टेजहरू हेर्दाखेरि चाहिँ प्रडक्ट सर्भिसको कन्सेप्ट अथवा आइडिया यो आइडिया हुनसक्छ कि भनेर सङ्घर्ष गरिरहेर यो कति एप्लिकेबल या कसरी युज गर्न सकिन्छ भन्ने हिसाबले सोच्ने एउटा कुरा होला तपाईँको। दोस्रो अब यो आइडिया तपाईँले एउटा हिसाबले यो आइडियामा गर्ने भएँ भनेर भनेपछि चाहिँ यो फन्ड सिकिङको पार्ट चाहिँ आइडिया क्लियर भएपछि हामी सिड मनी लिने अथवा अरू प्री फन्डिङ खोज्ने के खोज्ने भन्ने कुराको स्टेज एउटा हुन्छ। तपाईँहरूको कुनको के स्टेजमा हुन्छ आई डोन्ट नो। अर्को फन्डेड तपाईँले फन्ड प्राप्ति गरिसक्नुभयो, तपाईँ क्यापिटल एरेन्जमेन्ट भइसक्यो र अब सिड स्टेज भन्छ ग्रान्ट फन्ड लिने हो के तपाईँको प्लान छ, त्यो प्लानको हिसाबले चाहिँ तपाईँहरू यो कुन स्टेजमा हुन्छ त्यो हिसाबले पनि तपाईँहरूले आफूलाई क्लियर गर्छ। मार्केटिङ मैले भने मार्केटिङ
तपाईँहरू मार्केटिङ अब गर्नलाई प्रडक्ट सबै तयार भइसक्यो, आइसक्यो, अब ओपरेसन स्टेजमा हो, द्याट इज डिफ्रेन्ट। त्यसको फन्डिङ रिक्वायरमेन्ट पनि फरक पर्ला है। तपाईँहरू कुन कुनमा हुनुहुन्छ, यो 4वटा स्टेज चाहिँ स्टार्टअपको मोटामोटी धेरै हिसाबले हेर्दाखेरि अब यो वेस्टर्न कन्ट्रीहरूले पनि डिसाइड गरेको आधारमा यो खालको 4वटा स्टेजलाई राखेको छ। अब त्यो स्टार्टअपको मेन्टरिङको पार्टमा हेर्दा 5वटा कि पोइन्टहरू छन्। एउटा यो डिमान्ड अफ स्टार्टअप भन्नुहोस्, तपाईँको निड, तपाईँ जो यहाँ आउनुभएको छ, तपाईँहरू डेफिनेटली यहाँ कुनै न कुनै खालको तपाईँलाई यहाँ आएर सिक्नुपर्ने कारण के भने तपाईँको कुनै निडलाई म पुरा गर्छु भनेर हो। कसरी पुरा गर्दा राम्रो हुन्छ भन्ने हिसाबले हो होइन। त्यो हिसाबमा फर्स्ट चाहिँ स्टार्टअपको तपाईँ यहाँ जुन हिसाबले आउनुभएको छ त्यो निड एक्ज्याक्टली के हो भन्ने पार्टमा तपाईँ आफै क्लियर हुनु पर्यो। यो त हामी अरूले भन्ने कुरा होइन क्या, म आएर सेसन लिएँ त्यो मैले जे भने त्यो ठिक हुन्छ, द्याट इज नट करेक्ट होइन। आइडिया लिने हो, तपाईँको कुरामा कुन कुरा मिल्छ त्यो कुरालाई हेरेर एलाइन भएर तपाईँले डिसिसन गर्नुहोस्, द्याट गुड होइन। सबै हामी जे भन्यो त्यही अनुसार पनि गर्न थाल्नुभयो भने फेरि के भयो, तपाईँले आफूलाई इम्पावर गरेर यो कुराबाट एलाइन गर्ने हो, त्यसमा यसलाई एलाइन गर्ने हो होइन। त्यो हिसाबले तपाईँले पहिला चाहिँ त्यो जुन तपाईँ स्टार्टअपमा हुनुहुन्छ त्यो स्टार्टअपमा तपाईँको अहिलेको निड के हो त्यो निडलाई क्लियरली तपाईँले प्रिसाइजली डिफाइन गर्नु पर्यो। अब त्यो भइसक्यो, त्यो निड र जुन डिमान्ड छ त्यो डिमान्ड तपाईँको डिमान्ड चाहिँ त्यसको अब के हिसाबले अल्टरनेटिभ जुन सोल्युसनको कुरा हामी गरिरहेका छौँ त्यसको के सोल्युसनहरू हुनसक्छ, विभिन्न सोल्युसन वाइड हिसाबले तपाईँ राख्न सक्नुहुन्छ। सोल्युसन यो हुनसक्छ, यो हुनसक्छ, यो हुनसक्छ। सोल्युसनलाई के गर्नुहोस्, पहिला वाइडली हामी भन्छौँ तपाईँको ब्रेन स्टोमिङ गर्ने भन्छ, यहाँ सुन्नुभयो होला होइन, ब्रेन स्टोमिङ भनेर वाइडली तपाईँले ब्रेन स्टोम गर्नुहोस्। र त्यो किनभने तपाईँले ब्रेन वाइडली गर्नुभयो भने के हुन्छ कहिले कहिले तपाईँले यु ब्लक युर सेल्फ भन्छ क्या, त्यो वाइडली गर्ने भने डोन्ट बी जजमेन्टल, यो ठिक हुन्छ, यो ठिक हुन्छ हुन भन्दा पनि जे हुन्छ जस्तो लाग्छ त्यो राख्ने भन्छ तपाईँको। किनभने तपाईँले आफ्नै त्यो क्रिएटिभिटीलाई पनि तपाईँले धेरै ऱ्यासनलाइज गर्नु खोज्नुभयो भने चाहिँ तपाईँको क्रिएटिभिटीलाई तपाईँले के गर्नुहुन्छ, ब्लक गर्नुहुन्छ भनेर भन्छ क्या। त्यसले गर्दाखेरि तपाईँले वाइडली भन्नु खोजेको कारण के नि तपाईँले कुनै जजमेन्ट नगरिकन तपाईँलाई जे जस्तो लाग्छ त्यो कुरालाई पहिला चार्टमा राख्नलाई तपाईँ राखिहाल्नु र तपाईँले केही बिग्रेको छैन नि तपाईँको होइन। पहिला अल्टरनेटिभ रूपमा तपाईँले राखिहाल्नु त सक्नुहुन्छ होइन। त्यो भएर तपाईँ के अल्टरनेटिभ हुन्छ भन्ने कुरामा तपाईँले वाइडली जे हुनसक्छ भन्ने लाग्छ त्यसलाई राखेर तपाईँ जान्नुहोस् अल्टरनेटिभ सोल्युसनहरू के हुनसक्छ भन्ने पार्टमा। त्यो पछि के गर्नु पर्यो भने तेस्रो पोइन्ट चाहिँ तपाईँले त्यो जुन हामी कम्पेरेटिभ एडभान्टेज भन्छौँ, कम्पेरेटिभ एनालिसिस भन्छौँ होइन भएको, त्यो हिसाबले तपाईँले त्यो विभिन्न कुराहरूलाई एउटा तुलनात्मक हिसाबले कुन चाहिँ यो मेरो कामलाई यहाँको सबै कन्टेक्स्ट हेर्दाखेरि चाहिँ कुन चाहिँ अल्टरनेटिभहरू सिङ्गल अथवा मल्टिपल अथवा के हुन्छ तपाईँको डबल कसरी हुन्छ त्यो कुन अल्टरनेटिभ ठिक हुन्छ भने यो तपाईँ चार्टिङ गरेर आफ्नो अल्टरनेटिभलाई के गर्नु पर्यो, तपाईँले कम्पेरेटिभ चार्ट गराउनु पर्यो। कुनको त्यसको हामी सोर्ट एनालिसिस भन्छौँ नि, कुन अल्टरनेटको के स्ट्रेन्थ छ होइन, के अपर्च्युनिटी छ, के थ्रेड छ, तपाईँ त्यो सोर्ट त थाहा होला हजुरलाई होइन। स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी, थ्रेड भनेको होला थाहा छ। त्यो टुल चाहिँ जुनले हामी एउटा खालको एसेसमेन्ट गर्छौँ त्यो पार्टिकुलर कुरामा त्यसको के स्ट्रेन्थ छ, के विकनेस छ, के थ्रेड छ, के अपर्च्युनिटी छ होइन। त्यो हिसाबले तपाईँहरूले र अरू पनि हिसाबले तपाईँको ओपन भएर त्यसलाई पनि कम्पेरेटिभ चार्ट गराउनु। तपाईँ त्यो पार्टमा चाहिँ राखिसकेपछि तपाईँको यो अर्को जुन फोर्थ पोइन्टमा आएको चाहिँ क्रिएटिभ सोल्युसन भनेर, अब त्यो मध्येको अथवा तपाईँ त्यसलाई पनि सस्पेन्ड गरेर त्योभन्दा अर्को पनि के हुनसक्छ भन्ने पार्टमा पनि तपाईँहरूले एकचोटि सोच्नु। किनभने जुन हिसाबले तपाईँले वाइड हिसाबले राख्नुभयो
त्यो पछि पनि फेरि तपाईँलाई एकचोटि रिजेनेरेट गरेर कुनै हिसाबको कन्सल्टेसन गरेर कुनै त्योभन्दा बाहेक पनि आउँछ भन्ने पार्टले कम्पिटेटिभ गर्नुभयो। कम्पिटेटिभबाट मैले यो कुरा चाहिँ मेरो लागि रेलिभेन्ट बेस्ट सुट भनेर तपाईँ छुट्याउनु भयो होइन। छुट्याइसकेपछि के भयो, त्यो पछि पनि तपाईँले एकचोटि त्यसमा जानुभन्दा अगाडि फेरि एकचोटि अर्को थट दिनुहोस्, योभन्दा अरू पनि कुनै त्यस्तो कुरा छ कि होइन। त्यसको लागि तपाईँ कन्सल्टेसन एउटा दुईवटासँग गरेर ल के हुनसक्छ भनेर फेरि तपाईँ त्यसलाई हेरेर त्यो जुन क्रिएटिभ आइडियामा आउनलाई चाहिँ त्यही राखिराखेकोबाट इफ यु फाइन्ड बेस्ट तपाईँ कन्फर्म हुनुभयो द्याट्स फाइन। होइन अरू पनि हुनसक्छ जस्तो लाग्छ भने चाहिँ तपाईँ त्यसलाई सस्पेन्डमा राखेर एकचोटि फेरि कन्सल्टेसन गर्नु भयो भने चाहिँ त्यसो भए बल्ल त्यो क्रिएटिभिटी भनेको त त्यो हामी सर्व राखिरहेकोबाट क्रिएटिभिटी आइआएर भन्ने पार्टमा तपाईँले फेरि त्योभन्दा पनि अझै हामीले एक्स्ट्रा अर्डिनेरी अथवा एक्सेप्सनल अरू सोल्युसन छ कि मैले पहिला सोचेर कम्पेयर गरेको भन्दा पनि भन्ने हिसाबले चाहिँ तपाईँले त्यो क्रिएटिभ सोल्युसनलाई चाहिँ एउटा त्यसलाई त्यो भनेर त्यसलाई सबै स्क्र्यापमा हाल्नुहोस् भनेको होइन। त्यो चाहिँ तपाईँले अहिलेसम्म गरेको यो थर्ड स्टेजसम्म गरेको द्याट्स भेरी गुड। त्यसको पनि अझ त्यसबाट पनि अझै एक्स्ट्रा निकाल्न सकिन्छ कि भनेर तपाईँ त्यसलाई एकछिन सस्पेन्ड गरेर अरू पनि केही आउनसक्छ कि भनेर तपाईँ जान्नुहोस् र त्यो बाहिरबाट केही कुरा आयो भने चाहिँ त्यसलाई पनि तपाईँ कम्पेयर गरेर हेरिसकेपछि तपाईँले यो क्रिएटिभ सोल्युसन माथिको र बाहिरको हेरिसकेपछि तपाईँले बल्ल आफ्नो कुरालाई तपाईँ के गर्न सक्नुहुन्छ, एउटा फाइनल डिसाइड गरेर तपाईँको जुन डिमान्ड भनौँ जुन निड छ त्यो निडको तपाईँले के गर्नुभयो, यो कुरा चाहिँ मेरो अल्टरनेटिभ मेरो सोल्युसनहरू हो भनिसकेपछि त्यो सोल्युसन आफैमा फेरि तपाईँ के हुन्छ भने फाइनल डिसिजन त भयो। सोल्युसनलाई पनि फेरि कन्भर्ट गरेर ट्रान्सफर्मेटिभ हुनको लागि तपाईँले फेरि त्यसलाई पनि एक्सन प्लान अर्को चाहिन्छ। फेरि कहिले कहिले हामी डिसिजन आफैमा त्यो डिसिजनलाई इम्प्लिमेन्ट गर्न पनि के चाहिन्छ, तपाईँको प्लान चाहिन्छ तपाईँको। त्यसको फाइनेन्सियल प्लान चाहिएला, पहिला एक्टिभिटी प्लान चाहियो, त्यो पछि के चाहियो तपाईँको, त्यो एक्टिभिटीसँगै प्रत्येक एक्सनले के माग्छ, पैसा माग्छ, त्यो सबै कुराको तपाईँ व्यवस्था गरेर बल्ल त्यो डिसिजनलाई कन्भर्ट गरेर तपाईँले अगाडि ल्याउनु पर्ने। म अब जुन हिसाबले मैले यहाँहरूलाई कुरा राखेँ तपाईँहरूले सिन्सियरली एकदम ध्यान दिएर सुन्नुभयो, त्यसको लागि आइएम ग्रेटफुल टु यु र तपाईँको भेन्चरको लागि र वेलबिङको लागि। अहिले म यो वेलबिङको एउटा कोर्स लिइरहेको छु। मैले के भन्छ भने यो